नमस्कार। नेशनल वर्ल्ड टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म दिपेश दहाल। दर्शकवृन्द, कार्यक्रम आजको सन्दर्भमा हामी देशभर भएका सामाजिक, आर्थिक, राजनीतिक साथै हर क्षेत्रका विषयवस्तुलाई विश्लेषणात्मक ढङ्गले प्रस्तुत गर्ने गर्छौँ। उसो त पछिल्लो समय विश्व नै कोरोना नामको भाइरसबाट आक्रान्त बनेको छ। नेपाल जस्तो विकास उन्मुख मुलुकलाई यो रोगले साह्रै नै पिरोल्यो। विभिन्न समयमा कोरोनाको सङ्क्रमण बढ्दै गएपछि नेपालमा कैयौँ महिनासम्म लकडाउन पनि भयो। त्यसले विद्यार्थीको पठन पाठनमा, ज्याला मजदुरी गर्नेहरूको दैनिक क्रियाकलापमा र देशकै अर्थतन्त्रमा ठुलो प्रभाव पार्यो। यद्यपि केही समय यता बिस्तारै माहौल सेलाउँदै गएको थियो, तर केही दिन यता फेरि कोभिडको तेस्रो भेरिएन्टको सञ्चार माध्यमहरूमा होहल्ला सुन्न थालिएको छ। केही दिन अघि मात्रै वैदेशिक रोजगारीबाट फर्किएका 2 जनामा ओमिक्रोन भाइरसको पुष्टि भएको स्वास्थ्य मन्त्रालयले नै विज्ञप्ति मार्फत पुष्टि गर्यो। त्यस यता फेरि पनि मानिसहरू त्रसित बनेका छन्। यस विषयमा हामीले बागमती प्रदेशको स्वास्थ्य मन्त्रालयमा गएर विस्तृत विवरणहरू तयार पारेका छौँ। हामीले स्वास्थ्य मन्त्रालय अन्तर्गतको अस्पताल तथा आयुर्वेद चिकित्सक डाक्टर रबिन भुषाललाई ओमिक्रोन भाइरस के हो भनी सोधेका छौँ। यो चाहिँ एउटा SARS-CoV-2 अन्तर्गत चाहिँ एउटा नयाँ चाहिँ फेला परेको भाइरस हो, जसको नामाङ्कन चाहिँ WHO ले ओमिक्रोन गरेको छ, जसलाई चाहिँ B.1.529 भनेर चाहिँ नामाङ्कन गरिएको छ। यो पनि एउटा जुन हामीले पहिला सार्स थियो, सार्स पछि चाहिँ अब यो सार्सको चाहिँ हाम्रो सुरुमा चाहिँ कोरोना भाइरस आयो, कोरोना पछि डेल्टा भेरिएन्ट आयो, भेरिएन्ट पछि नयाँ भेरिएन्ट आएको ओमिक्रोन भन्ने। यो पनि केही पहिलाको कोरोना भाइरसमा केही त्यसको चाहिँ एमिनो एसिड्सहरू अथवा त्यसको चाहिँ जुन त्यसको काँडाहरू हुन्छ, काँडाहरूमा केही परिवर्तन भएर चाहिँ नयाँ रूपमा आएको, यसलाई चाहिँ हामीले चाहिँ अथवा WHO ले चाहिँ यसलाई ओमिक्रोन भन्ने नामाकरण गरेको छ। कोभिडको तेस्रो भेरिएन्ट भनिए तापनि केही लक्षणहरू भने कोभिड-19 सँग नमिल्ने चिकित्सक बताउँछन्। कोभिडमा सामान्यतया रुगा, खोकी, ज्वरो लगायतका लक्षण देखिन्छन्, तर ओमिक्रोनमा भने रुगाको लक्षण देखिँदैन। सामान्यतः यसको सिम्टमहरू चाहिँ सामान्य चाहिँ कोभिड र यसको सिम्टम त्यति फरक छैन। यसमा चाहिँ नि बढी त्यो एउटै छ, बढी चाहिँ ज्वरो आउने, टाउको दुख्ने, हैन। यसमा चाहिँ रुगा नलाग्ने जस्तो, यसमा चाहिँ रुगा लाग्दैन। अरू सबै एउटै सिमिलर सिम्टम्स छ कोभिडको जस्तै। ओमिक्रोन भाइरसको चर्चा गर्दा अहिलेसम्मकै खतरायुक्त भाइरस भनेर विभिन्न अनुसन्धानकर्ताहरू अड्कलबाजी गर्छन्, तर विश्व स्वास्थ्य सङ्गठनले भने हालसम्म आफ्नो आधिकारिक धारणा सार्वजनिक गरिसकेको छैन। त्यसैले अहिले नै उक्त भाइरस कति जोखिमयुक्त छ भनी यकिन गर्न नसक्ने उनै चिकित्सक बताउँछन्। यसलाई चाहिँ खतरनाक भनेर WHO ले अहिलेसम्म त्यसलाई चाहिँ भनिसकेको छैन। यसलाई चाहिँ नयाँ भेरिएन्ट आएको छ मात्र भनेर प्रमाणित भएको छ। यो कति खतरनाक छ, यो कति सङ्क्रमण गर्छ यसले अरूहरूलाई, र यसले खोप सम्बन्धी के छ भन्ने यसको चाहिँ जानकारी आइनसकेको, यस सम्बन्धी रिसर्च भइनसकेकाले हामीले यसलाई केही भन्न सक्दैनौँ। WHO ले यस सम्बन्धी रिसर्च गरिरहेको छ। लाग्छ 1-2 हप्तामा यस सम्बन्धी यसको विस्तृत विवरण, यो कति खतरनाक छ अथवा यसले कतिको चाहिँ सङ्क्रमण फैलाउँछ भन्ने विवरण चाहिँ अहिले WHO ले केही पब्लिस नगरेकाले हामीले केही भन्न सक्दैनौँ। होइन, हामीले बागमती प्रदेश स्वास्थ्य मन्त्रालयबाट चाहिँ हामीले यस सम्बन्धी चाहिँ आम जनताहरूलाई चाहिँ सावधानी अपनाउनको लागि हामीले चाहिँ प्रेस विज्ञप्ति 17 गते, यही महिनाको 17 गते हामीले चाहिँ प्रेस विज्ञप्ति पनि जारी गरिसकेका छौँ। र हाम्रो यस बागमती प्रदेशमा रहेका 13वटा अस्पतालहरू, 13वटा स्वास्थ्य कार्यालयहरू, 13वटा जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रहरूबाट चाहिँ हामीले चाहिँ सेवा दिइरहेका छौँ। हाम्रो सेवा चलिरहेको छ। ओमिक्रोन विरुद्ध वा हाम्रो चाहिँ कोभिड विरुद्ध भनेर भन्दा पनि हामीले चाहिँ सेवा दिइरहेका छौँ। हामीले कोभिड विरुद्धको सेवा हामीले चलिरहेको थियो, नियमित चलिरहेको थियो सेवा, र त्यसमा ओमिक्रोन आयो र हामीले अझै सहज अपनाउनु पर्छ है भनेर हामीले सम्पूर्ण कार्यालयहरू हामीले चाहिँ निर्देशन दिइसकेका छौँ। यस निर्देशन गइसकेको छ। उहाँहरूले चाहिँ आफ्नो तर्फबाट कार्य गरिरहनु भएको छ। र हामीले जस्तो चाहिँ कोभिड-19 विरुद्धको खोप अभियान चलिरहेको छ बागमती प्रदेशमा। 70% भन्दा बढीले चाहिँ कोरोना विरुद्धको खोप लगाइसक्नु भएको छ। यो चाहिँ 2टालाई देखिएर पनि सन्चो भइसकेको छ, निको भइसकेको छ। उहाँहरूको लागि चाहिँ नेगेटिभ आइसकेको छ नेपालमा। अब यो उहाँहरू बाहिरबाट आउनु भएको एकजना विदेशी नागरिक, एकजना नेपाली नागरिकलाई चाहिँ देखिएको थियो, र उहाँहरूलाई पनि सङ्क्रमण निको भइसकेको छ। उहाँलाई कसरी व्यवस्थापन गरियो? उहाँलाई चाहिँ सङ्घीय मन्त्रालयबाट चाहिँ हामी भन्दा पनि सङ्घीय मन्त्रालयले यो केस पहिला उहाँहरूको चाहिँ जनस्वास्थ्य प्रयोगशाला, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाबाट उहाँ देखिएको थियो। देखिएपछि सङ्घीय सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट नै यसको चाहिँ उहाँहरूले नै हेर्नु भएको थियो यसको लागि।
अरू अहिले तत्कालको कन्डिसनमा हेर्दाखेरि त्यति धेरै चाहिँ सङ्क्रमण बल्झिने अवस्था त छैन। तर अब हामीले अफिसियली रूपमा भन्नुपर्दा चाहिँ अब WHO ले यस्तो चाहिँ विस्तृत विवरण हामीलाई चाहिँ उपलब्ध गराइ नसकेकाले हामीले यस सम्बन्धी त्यति भन्न चाहिँ हामीले चाहिँ उपयुक्त नहोला। चाहिँ स्वास्थ्य कार्यालयका माध्यमबाट स्थानीय तहबाट चाहिँ खोप कोरोनाको विरुद्धको खोप अभियान चलिरहेको छ। अहिले 18 वर्षभन्दा माथिकालाई चाहिँ कोरोना विरुद्ध खोप हामीले लगाउने अभियान चलिरहेको छ, लगाइरहेको छ। यसको चाहिँ हामीले हेर्दाखेरि अब अरू प्रदेशमा हेर्दाखेरि हाम्रो प्रदेशमा चाहिँ कोभिड विरुद्धको खोप लगाउने जनसङ्ख्या चाहिँ बढी छ। हामीहरूले विभिन्न सञ्चार माध्यमको तर्फबाट यस मन्त्रालय, स्वास्थ्य निर्देशनालय, स्वास्थ्य कार्यालयबाट चाहिँ सूचना प्रवाह गरिरहेका छौँ विभिन्न सञ्चार माध्यमबाट, जसले गर्दा उहाँहरूलाई चाहिँ त्यसमा सूचना प्राप्त गर्नुहुनेछ उहाँहरूले र उहाँहरू चाहिँ सजग अपनाउनुहुन्छ। हामीसँग खोपको पर्याप्त मात्रामा खोप रहेको छ। अहिले हामीलाई सङ्घीय सरकारले हामीलाई उपलब्ध गराएको छ। हामीले चाहिँ प्रत्येक स्वास्थ्य कार्यालयबाट स्थानीय तहको सँग समन्वय गरेर हामीले चाहिँ खोप अभियान चलिरहेका छौँ। अब केही महिनाभित्र चाहिँ सकभर चाहिँ सम्पूर्ण यस प्रदेशका सम्पूर्ण आम जनताहरूले चाहिँ कोरोना विरुद्धको खोप लगाइसक्नुहुनेछ। हामीसँग सबै खोप उपलब्ध छ। त्यसले गर्दा उहाँहरूले चाहिँ आवश्यकता अनुसार उहाँहरूले पहिला कुन लाउनु भएको छ, अब कसैले चाहिँ कुन लाउनु भएको हुन्छ, कसैले कुन लाउनु भएको, त्यसअनुसार उहाँहरूले नजिकको स्वास्थ्य कार्यालयमा अथवा स्थानीय तहसँग गएर समन्वय गरेर हाम्रो चाहिँ स्वास्थ्य चौकीहरूमा गएर समन्वय गरेर कोभिड विरुद्धको खोप लाउन सक्नुहुन्छ। हामी तयार छौँ। हामी जुन कोरोनाको चाहिँ पहिलो लहरदेखि नै हामी यस विरुद्ध चाहिँ हामी लागिरहेका छौँ। हाम्रो चाहिँ बागमती प्रदेशमा रसुवा बाहेक सम्पूर्ण जिल्ला अस्पतालमा चाहिँ अक्सिजन प्लान्टको व्यवस्था रहेको छ। रसुवा बाहेक सम्पूर्ण चाहिँ अस्पतालहरूमा चाहिँ कोरोना विरुद्ध चाहिँ परीक्षणको दायरा हामीले बढाएका छौँ। सम्पूर्णमा चाहिँ RT-PCR ल्याब चाहिँ सञ्चालनमा आइसकेको छ र अस्पतालहरूमा चाहिँ कोभिड विरुद्ध चाहिँ जुन चाहिँ कोभिड विरुद्ध आवश्यक पर्ने चाहिँ जुन कोभिडमा आवश्यक पर्ने SDU, ICUहरू, अब बच्चाहरूलाई आवश्यक पर्ने NICUहरूको पनि स्थापना भइसकेको छ। रसुवामा पनि रसुवासहित सम्पूर्ण जिल्लाहरूमा चाहिँ ICU, SDU, NICU स्थापना भइसकेकाले चाहिँ हामी विश्वस्त छौँ कि हामी चाहिँ नयाँ लहर आए पनि हामी यससँग चाहिँ जुझ्न चाहिँ हामी चाहिँ तयार छौँ। अनि हाम्रो चाहिँ नेपाल सरकारबाट चाहिँ जारी गरिएका चाहिँ निर्देशनहरू पालना गरेर कोभिड विरुद्ध बस्नको लागि म हार्दिक अनुरोध गर्दछु। ओमिक्रोनको चर्चा परिचर्चा बढिरहँदा र संक्रमित व्यक्ति नेपाल नै भित्रिँदा समेत नेपाल सरकारले कुनै चासो देखाएको छैन। 3 तहको सरकारमध्ये बागमती प्रदेश सरकार पनि यस विषयमा नाजवाफ छ। सङ्घीय मन्त्रालयकै जिम्मा पनि प्रदेश सरकार पन्छिने बहाना गर्दैछ। मङ्सिर 19 गते एकजना 66 वर्षीय विदेशी नागरिक र उनीसँग सम्पर्कमा रहेका 71 वर्षीय अर्का नेपाली नागरिकमा ओमिक्रोन संक्रमण पुष्टि भएको थियो। दुवैजनाले कोरोना भाइरस विरुद्धको खोप पनि लगाएका थिए। कोभिड विरुद्धको खोपले नागरिकलाई ओमिक्रोन भाइरसबाट बचाउन नसक्ने रहेछ भन्ने कुरा यसैबाट पुष्टि हुन्छ। यद्यपि यो कुरा स्वास्थ्यकर्मी भने मान्न तयार छैनन्। उच्च अदालत पाटनले दलको राजनीतिमा लाग्ने शिक्षकहरूलाई कारबाही गर्न आदेश जारी गरेको छ। शिक्षकहरू विभिन्न दलको क्रियाशील सदस्य र महाधिवेशन प्रतिनिधि बनेर हिँडेको र त्यसले गर्दा शिक्षाको गुणस्तर खस्किएको भनी अजित भण्डारीले दर्ता गरेको रिट निवेदनमाथि प्रारम्भिक सुनवाई गर्दै उच्च अदालत पाटनले कानुनको उल्लङ्घन गर्नेलाई कारबाही गर्न आदेश दिएको हो। न्यायाधीशहरू माधव प्रसाद पोखरेल र नीलम पौडेलको संयुक्त इजलासले सार्वजनिक पदमा रहेका व्यक्तिहरू राजनीतिमा भाग लिन नपाउने कानुनी व्यवस्था कडाइका साथ पालना गर्न आदेश दिएको हो। रिट निवेदक भण्डारीले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, शिक्षा र संघीय मामिला मन्त्रालय लगायत निर्वाचन आयोग अनि विभिन्न दलहरूलाई विपक्षी बनाई रिट निवेदन दर्ता गरेका थिए। यस विषयमा हामीले विभिन्न कानुन व्यवसायी तथा अधिवक्ताहरूसँग धारणा लिएका छौँ। यसलाई यो उच्च अदालतले आदेश दिएको छ। उच्च अदालत पाटन ललितपुरले यो चाहिँ कानुन बमोजिमको आदेश हो। यो चाहिँ अहिले आदेश भएको हुनाले हामीले त्यसमा चाहिँ नि अहिले अदालतको आदेश भनेपछि अलिकति यसलाई बाहिर जनमानसमा आएको हो। यो शिक्षा ऐन 2028ले नै के व्यवस्था गरेको छ भन्दाखेरि शिक्षकहरूले चाहिँ कुनै पनि पार्टीको कार्यकारी पदमा रहेर काम गर्न पाइँदैन भनेर निषेधै गरेको छ। अब संविधानले
अभिव्यक्ति स्वतन्त्रता, सङ्घ सङ्गठन खोल्ने स्वतन्त्रता दिएको छ। शिक्षकहरूको लागि शिक्षा ऐन हो, शिक्षा ऐन 2028, त्यसले चाहिँ शिक्षक महासङ्घ भनेर शिक्षकको पेसागत हकितको लागि उनीहरूलाई सङ्गठित हुने अधिकार दिएको छ। तर राजनीतिक दलको सदस्य भएर त्यसको कार्यकारी पद लिने कामको निम्ति चाहिँ निषेध गरेको छ। त्यसो गर्दाखेरि चाहिँ शिक्षकको सेवाबाट बर्खास्ती नै हुने हो। कानुन प्रष्ट छ। खालि विषय के हो भन्दाखेरि कानुन क्लियर हुँदा हुँदै पनि पार्टीको सदस्य भने त देशै सञ्चालन गर्ने पार्टीको सदस्य हो नि तपाईँहरूले बुझ्दा होइन। त त्यही पार्टीको सदस्य जसले प्रधानमन्त्री छ होला, अहिले होला नभए भोलि होला, दलबाट मन्त्री भइरह होलान्, त त्यो दलले शिक्षकलाई आफ्नो कार्यकारी पदमा राखेर उनीहरूलाई चाहिँ नि पार्टीको कार्यक्रम गरिरहेको छ। त्यसले गर्दा कार्यान्वयन पक्ष यसको फितलो हो, नत्र कानुन प्रष्ट थियो, अदालतले त्यसलाई चाहिँ कानुन अनुसार गर भने हो। त्यसलाई त्यसरी होइन, त्यो अहिलेको आदेश आस्था राख्न पाइने विषयसँग सम्बन्धित छैन। आस्था राख्न पाइन्छ, मतदान गर्न पाइन्छ, पार्टीको समर्थन पनि गर्न पाइन्छ। मैले अघि भने नि शिक्षा ऐनले कार्यकारी पदमा चाहिँ रहेमा त्यसलाई चाहिँ नि के अरे बर्खास्त हुने भनेको छ। त पार्टीको चाहिँ नि कुनै कमिटीमा भन्न न, जिल्ला कमिटीमा, प्रदेश कमिटीमा, गाउँ कमिटीमा कोही अध्यक्ष हुनुभयो, शिक्षक सचिव हुनुभयो अथवा कुनै पदमा हुनुभयो भने त उहाँको चाहिँ नि प्रति एउटा शिक्षा लिने विद्यार्थीको दृष्टिकोण के होला? समाजले चाहिँ नि फलानु चाहिँ नि पार्टीको अध्यक्ष हाम्रो स्कुलको शिक्षक हो, पढाइरहनु भएको छ भन्दा विद्यार्थीले के सोच्ला? त यो त एउटा मान्यताको आधारमा आएको व्यवस्था हो नि। यो फेरि कानुन बनाएको नि दलहरूले नै हो, संसदले बनाएको कानुन हो, यो कसैले बनाइदिएको कानुन त होइन। त भने एउटा सैद्धान्तिक रूपमा त्यो कुरालाई स्वीकार गर्ने, कानुन चाहिँ बनाउने, अनि त्यसपछि अब उनीहरूको पनि अधिकार छ भनेर कार्यकारी पदमा शिक्षकहरूलाई ल्याउने कुरा चाहिँ गलत छ, कानुन अनुसारै गलत छ। फैसलालाई त सबैले समर्थन गर्नुपर्छ। तपाईँले पनि मैले पनि अदालतको आदेश भनेको त अन्तिम आदेश हो, त्यसलाई चुनौती गर्ने अर्को ठाउँ हुन्छ, त्यहाँ गर्ने हो। त्यो आदेश भइसकेपछि त कार्यान्वयन हुनुपर्छ। त खालि विषय के हो भन्दाखेरि अदालतले आदेश दिएको कुरा कुनै चाहिँ अदालतले आफै केहीबाट झिकेर दिएको होइन कि, कानुन हामीले बनाएको व्यवस्थाको आधारमा, कानुनको व्यवस्थाको आधारमा दिएको हो। त्यसलाई कार्यान्वयनको पक्ष चाहिँ फितलो भयो। शिक्षकहरू चाहिँ राजनीतिमा देखिए, पार्टीको चाहिँ नि अधिवेशनहरूमा, पार्टीका चाहिँ नि कमिटीहरूमा चाहिँ नि फलानु निर्वाचित भयो भनेर चाहिँ नि माला लगाएका फोटाहरू आउन थाले। त्यसले चाहिँ एउटा कानुन कार्यान्वयनमा चुनौती भयो। कसैले रिट दर्ता गरिदिनु भयो, आदेश गरिदियो, कानुन त थियो नि। त्यसले शिक्षामा फरक पार्छ नि। अब शिक्षकले चाहिँ नि अब एउटा भन्नु न, राजनीतिक कर्मीले, एउटा शिक्षकले एउटा स्कुल समयमा पढाउनु पर्ने बेलामा पढाउनु पर्छ। अब त्योभन्दा बाहिरको चाहिँ नि आचरणका कुराहरू पनि छन् शिक्षकका। पढाउने भन्दा बाहेक बिहान बेलुका अरू समयमा पनि के गर्ने? शिक्षकले यो काम गर्ने, यो नगर्ने छ। त अब शिक्षकै कार्यकारी पदमा भएपछि त पार्टी पनि त चलाउन हिँड्नु पऱ्यो नि त। अब हामीले अनुमान गरौँ न, एउटा शिक्षक कुनै पार्टीको कार्यकारी पदमा हुनुहुन्छ भने पक्कै पनि पढाइमा त्यति धेरै उहाँको लगाव छैन होला, उहाँ चाहिँ नि पढाउन त्यति जानुहुन्न होला, अथवा गए पनि उहाँ चाहिँ नि राजनीतिक कुराहरूमा लाग्नुहुन्छ होला भन्ने अनुमान गर्न सकिन्छ नि। त्यसले गर्दाखेरि त्यो त्यसरी चाहिँ नि कार्यकारी पदमा रहेर पार्टीको काममा हिँड्ने, पार्टीको जिम्मेवारी लिने कुरा चाहिँ कानुन त त्यो नमिल्ने कुरा हो। हामीले चाहिँ नि व्यवहारिक रूपमा हाम्रो कस्तो होला भनेर सोच्दाखेरि पनि त्यो उपयुक्त हुँदैन। अब त्यसलाई शिक्षकहरूको भातृ सङ्गठन बन्ने, शिक्षकको पेसागत कुरालाई मैले अघि नै इन्कार गरेको छैन। शिक्षा ऐनले नै शिक्षक महासङ्घ रहने भन्यो। त महासङ्घ भनेको के हो भन्दाखेरि विभिन्न विचारधाराका शिक्षकहरूको एउटै सङ्घ हो भनेपछि विचारधारा त्यहाँभित्र छ भन्ने कुरालाई कानुनले नै स्वीकार गर्यो नि। महासङ्घ भने त म भन्दैछु त, महासङ्घ भनेको नेपाल राष्ट्रिय शिक्षक सङ्गठन होला, शिक्षक सङ्घ होला, एकीकृत शिक्षक सङ्गठन होला, भनौँ न। पार्टीको आस्था राख्ने शिक्षकहरूको निम्ति एउटा चाहिँ नि स्वतन्त्र हिसाबको तर एउटा विचारधाराबाट समेटिने शिक्षकहरूको निम्ति विभिन्न सङ्गठनहरू बने। अनि त्योबाट त गाइडेड त हुँदैन, कानुनले त त्यसलाई मान्दैन भनेपछि अब राज्यद्वारा चाहिँ बनाइएको कानुन अनुसार चाहिँ के हो भने शिक्षक महासङ्घ हो। त्यहाँ चाहिँ प्रतिनिधित्व भएको कुरालाई के गर्छ भन्दाखेरि त्यसले जिल्ला नगर शिक्षा समिति, गाउँ शिक्षा समिति, अब लगायत यी शिक्षाका चाहिँ नि नीति निर्माणमा पनि त्यो महासङ्घको भूमिकालाई गर्छ। त त्यो सङ्गठन बनाएको कुराले चाहिँ पार्टीको कार्यकारी पद भएन। त्यसले के हुने भयो भन्दाखेरि शिक्षकलाई मात्रै सदस्य बनाउँछ शिक्षक सङ्गठनमा, शिक्षक सङ्घमा, अरूलाई बनाउँदैन नि, हामीलाई बनाउँदैन नि। त त्यसले पेसागत हकित र एउटा समग्र शिक्षाको विकासको निम्ति त्यहाँ काम गर्ने भयो।
त हामीले चाहिँ नि महासङ्घको कुरालाई जोडेर यसले राजनीति गर्यो भन्न चाहिँ मिल्दैन। त्यो उनीहरूको अधिकार हो, पेसागत हक हितमा लाग्ने महासङ्घ अथवा सङ्गठनमा लाग्ने कुरा चाहिँ। तर पार्टीको कार्यकारी भने चाहिँ के हो भन्दाखेरि एउटा चाहिँ नि पार्टी भनेको एउटा भोलि चाहिँ नि टिकट दिने, भोलि जित्ने जिताउने, झन्डै बोक्ने, पार्टीकै झन्डा बोक्ने, चुनाव चिन्है बोक्ने ठाउँ हो नि त भने त्यो त फरक छ त। पार्टीमा त कहाँ पाइयो त, पाइएन। शिक्षा ऐन 2028 को दफा 16(9) शिक्षक कर्मचारी भनौँ न सरकारी, यो चाहिँ शिक्षकको मात्रै अहिले प्रश्न उठे हुनाले त्यो भनिरहेको छु। यसरी चाहिँ कुनै राजनीतिक दलको कार्यकारी पदमा रहेमा उसको चाहिँ नि जागिरबाट बर्खास्त हुनेछ भनेर व्यवस्था गरेको छ। हाम्रो देशको कानुन राजनीतिक दल सम्बन्धी ऐन छ, निजामती सेवा ऐन छ, शिक्षा ऐन छ। यो चाहिँ के भने निजामती सेवामा रहेका शिक्षा ऐन अन्तर्गत चाहिँ शिक्षण पेसामा रहेका व्यक्तिहरू अथवा निजामती कर्मचारी सरकारी सेवामा रहेका चाहिँ कर्मचारीहरूले यी चाहिँ जुन सार्वजनिक पदमा बसेका सरकारी सेवामा चाहिँ संलग्न कर्मचारी हुन्, यिनीहरूले चाहिँ राजनीतिमा भाग लिन नपाउने भन्ने कानुनी व्यवस्था छ। र त्यो अनुसार कानुनी व्यवस्था अनुसार राजनीतिमा उहाँहरूले प्रत्यक्ष भाग लिन पाउनुहुन्न। मताधिकार चाहिँ कुन राजनीतिक दललाई मत दिने भन्ने कुरा नागरिकको हैसियतले त्यो अधिकार हुन्छ। तर कुनै राजनीतिक दलमा संलग्न भएर त्यसरी प्रत्यक्ष राजनीति गरेर हिँड्न पाइँदैन सरकारी सेवामा रहेको व्यक्तिले। त्यसो भएको हुनाले त्यस्ता अहिले नेपालमा यो व्याप्त छ। सरकारी सेवामा पनि छ, निजामती कर्मचारीको रूपमा छ, शिक्षा ऐन अन्तर्गत शिक्षण पेसामा छ, अथवा सरकारी सेवा सुविधाहरू लिएर सरकारी पदमा बसिरहेको छ। त्यस्तो व्यक्तिले प्रत्यक्ष रूपमा राजनीतिमा भाग लिएर हिँड्ने पाइरहेको छ। त्यसले गर्दाखेरि निजामती सेवामा पनि गुणस्तर घटेको छ। शिक्षकले राजनीति गरेर हिँड्दाखेरि शिक्षण पेसामा पनि प्रत्यक्ष चाहिँ नकारात्मक असर परेको छ। त्यसकारण त्यस्तो व्यक्तिहरूले राजनीतिमा भाग लिएर हिँड्न पाउँदैन। त्यसरी भाग लिएर हिँड्दाखेरि सम्बन्धित सेवामा चाहिँ ठुलो गुणस्तर कम हुने र सम्बन्धित सेवामा ध्यान नपुग्ने हुनाले त्यस्तो चाहिँ के भने धेरै सेवा स्तर चाहिँ खस्किराखेको स्थिति छ। अब आस्था बोक्न पाइन्छ, आस्था व्यक्तिगत अधिकार हो। तर चाहिँ के भने त्यो आस्था एउटा सरकारी सेवामा रहेको व्यक्तिले, निजामती सेवामा रहेको व्यक्तिले, कर्मचारीले, शिक्षण सेवामा रहेको चाहिँ शिक्षकले त्यो व्यक्तिगत आस्थालाई चाहिँ एउटा आफ्नो सेवा सुविधा पुर्याउने सरकारी सेवामा बसेर चाहिँ त्यो दुरुपयोग गर्नु हुँदैन। व्यक्तिगत आस्थाको किसिमले एउटा मतदान गर्न पाइने कुरा हुन्छ, व्यक्तिगत आस्था राख्न पाइन्छ, तर राजनीतिमा लाग्न पाइँदैन, राजनीतिमा संलग्न हुन पाइँदैन। फरक के पार्छ भने एउटा व्यक्तिले व्यक्तिगत राजनीतिक आस्था राख्दाखेरि सार्वजनिक सेवामा कुनै असर पर्दैन। त्यो व्यक्तिको अधिकारको कुरा हो, त्यहाँ असर नपर्ने गरी व्यक्तिले आफ्नो काम गर्न पाउँछ, तर व्यक्तिगत हिसाबमा। तर सरकारी तलब खाइसकेपछि शिक्षण पेसामा बहाल रहेको अवस्थामा, निजामती सेवामा बहाल रहेको कर्मचारीले, सरकारी सेवामा बहाल रहेको कुनै पनि कर्मचारीले, सार्वजनिक व्यक्तिले चाहिँ राजनीति गर्दाखेरि सम्बन्धित क्षेत्रमा असर पर्छ र नकारात्मक प्रभाव पर्छ र चाहिँ मान्छेले जे सेवा दिनुपर्ने हो त्यो सेवा दिन नसकेर अर्को राजनीतिक पार्टीमा चाहिँ सेवा दिइरहेको हुन्छ। त्यसले गर्दाखेरि हाम्रो देशको चाहिँ निजामती सेवा, शिक्षण सेवामा ठुलो गुणस्तर खस्किराखेको छ। त्यसले गर्दा त्यो ठुलो प्रभाव पर्छ। त्यो अब जस्तो सार्वजनिक एउटा साधारण आस्था राख्नुले एउटा व्यक्तिको आस्थाको कुरा हो, मानव अधिकारको कुरा हो, व्यक्तिको अधिकारको कुरा हो। तर त्यही सरकारी सेवामा रहेको व्यक्ति, निजामती कर्मचारी अथवा शिक्षक अथवा सार्वजनिक पद धारण गरेका व्यक्तिले राजनीतिमा भाग लिँदाखेरि त्यसको चाहिँ ठुलो असर पर्छ, ठुलो असर पर्ने नै हुन्छ। किन भन्दाखेरि तलब एकापट्टि एउटा खाइरहेको हुन्छ, सरकारी तलब खाइरहेको हुन्छ, काम चाहिँ पार्टीको गरिरहेको हुन्छ है। त्यसले गर्दाखेरि त्यो चाहिँ के भने हामी जस्तो अल्प विकसित देशमा जहाँ चाहिँ देशलाई एउटा सम्बन्धित सबै क्षेत्रबाट आफ्नो क्षेत्रमा इमान्दारीपूर्वक भूमिका खेलेर देशलाई एउटा समृद्ध बनाउनु पर्ने, जनतालाई समृद्ध बनाउनु पर्ने, झन् हामी नेपाली नागरिक अथवा देशको चाहिँ कुनै राष्ट्रपति प्रधानमन्त्रीदेखि लिएर सबै चाहिँ जो जो तह तबकामा छन् ती सबैको चाहिँ महत्त्वपूर्ण भूमिका हुने हुनाले त्यसले चाहिँ के भने देशको एउटा विकास, जनताको समृद्धिमा
चाहिँ नि ठुलो नकारात्मक असर पार्छ। त्यसकारण चाहिँ के भने जसको जुन भूमिका हो सरकारी जागिर खाएर निजामती कर्मचारी भएर शिक्षक भएर बसेको छ भने त्यही क्षेत्रमा राजनीतिमा प्रत्यक्ष संलग्न नभइकन एउटा निष्ठावान भएर काम गर्यो भने त्यसले चाहिँ एउटा राम्रो प्रभाव पर्छ, होइन भने नकारात्मक प्रभाव पर्छ। होइन गर्न पाइँदैन भन्ने छ यो राजनीतिक दल सम्बन्धी ऐनमा, निजामती सेवा ऐनमा, शिक्षा सम्बन्धी ऐनमा छ। त्यो गरेमा चाहिँ विभागीय कारबाही हुने एउटा चाहिँ व्यवस्था पनि छ। तर त्यो कानुनको कार्यान्वयन कडा रूपमा भइराखेको छैन, कानुनको पालनै छैन भन्दा हुन्छ। यो सम्बन्धी विषयमा कानुनको पालना छैन। किनभने अब सबै चाहिँ के भने एउटा राजनीतिक भातृ सङ्गठनमा अथवा राजनीतिक पार्टीहरूमा बस्ने म ठुलो पदमा म पार्टीमा छँदैछु, मेरो पार्टीले सहयोग गरिहाल्छ भनेर त्यो कानुनलाई चाहिँ लत्याउने काम जुन भइरहेको छ र राजनीतिक दलहरूले पनि त्यो जुन प्रोत्साहन दिइराखेका छन्, यो चाहिँ के भने सम्बन्धित कर्मचारीको पनि त्यो गल्ती हो, राजनीतिक दलहरूको पनि गल्ती हो। यो देशको कानुनलाई कडा रूपमा कार्यान्वयन गर्नै पर्छ। किनभने कानुन त्यसै बनेको हुँदैन, कानुन असल उद्देश्यले बनेको हुन्छ। त्यो असल उद्देश्यले बनेको कानुनलाई कार्यान्वयन सबैले गर्नुपर्छ, सबैको जिम्मेवारी हो। कानुन यो के छ भने यो कानुनको कार्यान्वयन गर्नु भन्ने अदालतको आदेश देखिन्छ। अब कानुन यथावत छँदैछ, यसलाई चाहिँ कानुनको कार्यान्वयन गरे पुग्यो कि सम्बन्धित निकायले कार्यान्वयन गरे पुग्यो, सम्बन्धित विभागले, सम्बन्धित मन्त्रालय, सम्बन्धित विभागले यो चाहिँ जुन निजामती सेवामा भएका, शिक्षण सेवामा भएका, सार्वजनिक पदमा भएका व्यक्तिहरू राजनीतिक दलको कुनै जिम्मेवारीमा होइन पदमा बसेर काम नगर्नु भन्ने चाहिँ जुन कानुनमा व्यवस्था छ, अदालतको आदेश छ है, त्यो अदालतको आदेश र सम्बन्धित कानुनअनुसार चाहिँ नि यो सम्बन्धित निकायहरूले, नेपाल सरकार मुख्य गरी नेपाल सरकारले यो कार्यान्वयन गर्नु पर्यो, नेपाल सरकारका अङ्गहरूले कार्यान्वयन गर्नु पर्यो, मन्त्रालय विभागहरूले कार्यान्वयन गर्नु होइन। यसलाई नेपाल सरकारले र नेपाल सरकार मातहतका सरकारी निकायहरूले, विभागहरूले, मन्त्रालयले कार्यान्वयन गर्ने हो। यदि त्यस्तो चाहिँ कार्यान्वयन नगरेको खण्डमा अदालतमा जुन मुद्दा परेको छ, अदालतको आदेशले कारबाही गर्नु भन्ने आदेश भयो भने त्यो कारबाही हुन्छ। र अदालतको आदेश नभए पनि सम्बन्धित नेपाल सरकार, सम्बन्धित मन्त्रालय, सम्बन्धित विभागहरूले यो तुरुन्तै यसको एक्सन लिन सक्छन्। त्यसको प्रक्रिया चाहिँ सम्बन्धित मन्त्रालय, सम्बन्धित विभाग र नेपाल सरकारले कारबाही अगाडि बढाएको हो। सम्बन्धित कुनै चाहिँ निजामती कर्मचारी अथवा कुनै शिक्षक अथवा सार्वजनिक पद धारण गरेको व्यक्ति राजनीतिक दलमा प्रत्यक्ष संलग्न छ भने सम्बन्धित निकायले तुरुन्तै विभागीय कारबाही अथवा कानुन बमोजिम कारबाहीको लागि अगाडि बढाउनलाई कुनै कुराले रोक्दैन। त्यो चाहिँ के भने कानुन छ र अदालतको आदेश पनि त्यो कानुन कार्यान्वयन गर्नु भन्ने छ, कानुनलाई कडा रूपमा कार्यान्वयन गर्नु भन्ने छ। त्यसकारण चाहिँ के भने यो अहिल्यै कार्यान्वयन गर्नको लागि, अहिल्यै कारबाही अगाडि बढाउनको लागि कुनै पनि कानुनले रोक्दैन। त्यो अगाडि बढाइहाल्न मिल्छ र चाहिँ के भने बढाइहाल्नुपर्छ भन्ने स्पष्ट कानुनी कुरा हो। यो चाहिँ नि म के भन्न चाहन्छु भने यो हाम्रो देशमा व्याप्त छ। यो चाहिँ नि जस्तो कति विकसित देशहरूको कुरा उदाहरण हेर्ने हो भने त्यहाँ चाहिँ नि जसको जे कानुनले दायित्व निर्वाह गरेको छ त्यहाँ कानुनको पूर्ण पालना भएको छ र हरेक पदमा बसेका मान्छेहरूले जिम्मेवारी वहन गरेको देखिन्छ। जिम्मेवारी वहन गर्नुपर्छ। त्यसरी जिम्मेवारी वहन नगर्ने हो भने त सिस्टममा हुँदैन कानुन। अनि हामी चाहिँ के भने एउटा जसले जे भूमिका खेल्नुपर्ने हो त्यो भूमिका खेलेनौँ भने हाम्रो देश र जनता समृद्धितिर अगाडि बढ्दैनौँ। त्यसको लागि चाहिँ के भने आजैदेखि सबैले त्यो कुरा पालना गरौँ। त्यो सम्बन्धित नेपाल सरकारले पनि यसलाई तुरन्त पालना गराओस्, सम्बन्धित मन्त्रालय विभागहरूले पनि कार्यान्वयन गराउन्। राजनीतिक दलहरूले पनि कर्मचारी शिक्षण सेवामा सरकारी पदमा रहेका व्यक्तिहरूलाई पदमा राख्ने काम नगरून् र कर्मचारी शिक्षक र चाहिँ के भने पार्टीमा रहेका मान्छेहरूले पनि कसैले त्यो कानुन उल्लङ्घन नगरौँ र आजैदेखि त्यो कार्यान्वयन गरौँ भन्ने सबैमा अनुरोध गर्न चाहन्छु। फैसला भन्दा पनि नीतिगत कुरा हो। राष्ट्रमा राष्ट्रिय कार्यपालिकामा काम गर्ने चाहे सांसद होस्, चाहे मन्त्री होस्, चाहे सदस्य होस्, चाहे वडा सदस्य होस्, ऊ सार्वजनिक पद धारण गर्ने व्यक्तिले दलगत संस्थामा कमिटीहरूमा भाग लिन पाउनुहुन्न भन्ने नै हो। र कानुन बनेको छैन भने नि कानुन बनाएर त्यो लागू गर्नुपर्छ भन्ने मेरो धारणा छ। जहाँसम्म सामुदायिक वनमा विभिन्न सङ्घ संस्थामा जो अहिले लुकीछिपी जो अहिले पनि कार्यरत हुनुहुन्छ उहाँको अनुगमन नभएको जस्तो मलाई लाग्छ, सरकारले ध्यान नदिएको जस्तो लाग्छ मलाई। त्यो कडाइका पूर्वक लागू गर्नुपर्छ भन्ने मेरो भनाइ। अब त हुनु विचारधारा राख्नु स्वाभाविक हुन्छ,
सबैको विचार हुन्छ, मानिसहरूको प्राणीहरूको विचारहरू हुन्छन्, आफ्ना धारणाहरू हुन्छन्, आफ्नो जीवन विषय उद्देश्यहरू हुन सक्छन्। तर ऊ कार्यपालिकाको पदमा गएपछि ऊ सार्वजनिक हुन्छ। ऊ कुनै दल विशेषको हुनुहुन्न। दल विशेषको भन्ने बित्तिकै सार्वजनिक ऊ भएन। ऊ निष्पक्ष हुनको निम्ति पनि ऊ सार्वजनिक हुनुपर्छ र पदमा रहनुहुन्न भन्ने मुख्य त्यसको चाहिँ उद्देश्य हो। यसले फरक पार्ने कुरामा भेदभावको कुरा हामी अन्त्य गर्दैछौँ। सामाजिक न्याय हामीले खोजिराखेका छौँ, समानताहरू खोजिराखेका छौँ। दल विशेष र विचारधारा यदि कर्मचारीमा एकदम सङ्घ संस्थामा लागू हुने हो भने त्यहाँ भेदभावहरू रहने हुन्छ र आफ्नो र अर्को भन्ने रहन्छ। त्यो भने समानताको निम्ति, समाजवादको निम्ति, उन्नत समाजको निम्ति अहितकर विषय नै हो। कानुनभन्दा पनि सरकारले बनाएको नियम र कानुनमा पालना गर्नु, त्यसलाई कार्यान्वयन गर्नु, त्यो काहीँ भएको छ भने त्यसलाई हटाउनु, नियन्त्रण गर्नु, अनुगमन गर्नु सरकारको निकायहरूको कर्तव्य हो। त्यो कर्तव्य भइरहेको देखिँदैन। सजाय मूल विषय होइन। सजाय कर्मचारी छ भने कर्मचारीको आफ्नो नियम र विनियम हुन्छ। त्यो अन्तर्गत हुने सजाय, निलम्बन हुने सजाय आफ्नो अधिकार क्षेत्रभित्रको जो चाहे अदालत भन्नुहोस्, चाहे सरकारी निकाय भन्नुहोस्, चाहे स्थानीय तह भन्नुहोस्, उसको आफ्नो कानुन बन्ने कारबाही हुनेसम्मको कुरा हो। कारबाही नै ठुलो कुरो होइन। नीतिगत रूपमा देशमा लागू गरेर एउटा स्वच्छ र उन्नत समाज निर्माण गर्नु मुख्य लक्ष्य हो। सजाय ठुलो, यो कडाइका पूर्वक लागू होस्। सङ्घ संस्थामा कोही छ भने त्यो पदाधिकारीको जिम्मेदारीमा रहनुहुन्न भन्ने मेरो धारणा छ। त्यो चाहिँ सरकारले आफ्नो तहबाट, चाहे सङ्घीय सरकार, चाहे प्रदेश सरकार, चाहे स्थानीय सरकार, ती सरकारहरूले चाहिँ अनुगमन गरेर आफ्ना ती उजुरीको प्रावधान पनि हुनु पर्यो र तिनीहरूलाई हटाइनु पर्यो। त्यसलाई चाहिँ नि एउटा स्वच्छ, एउटा सहभागी नभएको, दलगत विषयमा सहभागी नभएको बनाएर लिएर जाँदाखेरि जनताले पाउने न्यायमा निष्पक्षता र समानता प्राप्त हुन्छ र उन्नत समाज विकासको निम्ति एउटा खुड्किलो हुन्छ भन्ने मेरो भनाइ छ। हवस् त, कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। कार्यक्रम कस्तो लाग्छ? प्रतिक्रिया, सल्लाह, सुझाव दिन नभुल्नुहोला। साथै हामीलाई हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। भोलि पुनः नयाँ विषय र प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। हेर्दै गर्नुहोला नेसनल गोल्ड टेलिभिजन।